सन् उन्नाइस सय उनानब्बे नोभेम्बर पन्ध्रमा निर्वाचनका तनावपूर्ण दिन व्यतीत गर्दै आउँदा म पूर्वी नेपालको विराटनगरमा थिएँ मसँगै जोगेन गजमेर र सुशील पोखरेल साथै थिए हामी तिनैजना विराटनगर आउनको प्रयोजन थियो राजालाई लेखेको अपिल छाप्नु बिर्तामोरमा त्यसबेला त्यति स्तरीय छापाखाना थिएनन् तर राजा समक्ष प्रस्तुत गर्ने अपिल राम्ररी छापियोस् भन्ने हामी चाहन्थ्यौँ अपिलमा देशभित्र भएका सम्पूर्ण अन्याय अत्याचारका कथा त थिएनै राजालाई भेटेर मैले भन्नुपर्ने कतिपय कुरा छन् अथ एकपटक भेट पाऊ भन्ने आग्रह थियो वास्तवमा म अप्रत्याशित ढङ्गले सरकारको कारवाहीमा परेर देश छाड्नुपर्ने स्थितिमा पुगेपछि मसँग व्यक्तिगत रूपले आश्रित मानिस समेत अलपत्र परेका थिए तीमध्ये कतिपय मानिसका कागजपत्र समेत मेरो जिम्मा थिए जसको अभावमा तिनलाई अप्ठ्यारो पर्न सक्दथ्यो त्यस्ता मानिस मैले भुटान छाडे पनि धाएर बिर्तामोडसम्म आइरहन्थे यिनै पृष्ठभूमिमा राजालाई अपिल लेखिएको थियो यस बाहेक साथीहरूको सुझावका आधारमा गठन गरिएको पिपल्स फोरम फर ह्युमन राइट्स भुटान नामक संस्थाको घोषणापत्र छाप्ने प्रयोजनका लागि समेत हामी विराटनगर पुगेका थियौँ तर सोचेको समयमा छापाखानाको काम सकिएन मलाई नोभेम्बर पन्ध्रका दिन बिर्ताबोडमा पुग्नु थियो त्यस दिन बिहानदेखि नै मैले बिर्ताबोडमा रहेर काम गर्नुपर्ने भएकाले म छटपटाएको थिएँ मेरो छटपटी देखेर साथीहरूले भने ठिकै छ तपाईँ जाँदै गर्नुहोस् काम सिद्ध्याएर हामी भने साँझसम्म बिर्तामोड आइपुग्छौँ सल्लाहअनुसार जोगेन गजमेर र सुशीललाई छाडेर म बिहान सबै रहेको बस समातेर बिर्तामोड हिँडेँ आठ बजीतिर म बिर्ता मोड पुगिसकेको थिएँ त्यहाँ पुग्दा साथ मैले इलाम जाने बसका लागि तिनवटा टिकट काटेँ एउटा मेरा नाममा र दुईवटा जोगेन गजमेर र सुशील पोखरेलका नाममा यहाँ एउटा जिज्ञासा जन्मन सक्दछ आखिर यी बसका टिकट का के का लागि थिए त यसको कारण थियो हामीले नेपाल छाड्ने निर्णय गरिसकेका थियौँ पिपुल्स फोरम फर ह्युमन राइट्स अफ भुटानको गठनपछि नै हामी के निर्णयमा पुगेका थियौँ भने नेपालमा बसेर भन्दा भारतमा बसेर काम गर्दा सहज हुन सक्दछ यस सोचपछि हामीले दार्जिलिङ पस्ने दार्जिलिङ हुँदै सिक्किम पुग्ने र सिक्किमबाट दिल्ली हानिने विचार गरेका थियौँ पिपुल्स फोरम फर ह्युमन राइट्स अफ भुटानको कारणले भारतको राजधानी दिल्लीमा खोलेर रा भारतीय सरकारी र नागरिक समाजका शुभचिन्तक मार्फत भुटान सरकारलाई देशभित्रको अत्याचारको विरोधमा दबाब सिर्जना गर्ने हाम्रो सोच थियो जोगेन म र सुशील त्यसो त भारतको सिलगढी हुँदै दार्जिलिङ पनि जान सक्दथ्यौँ तर यो बाटो हाम्रा लागि खतरापूर्ण थियो भुटान सरकारका जासुसको बिगबिगी बन्न थालेको अनुभव भएका कारण हामीले इलामको बाटो सुरक्षित हुने ठहर गरेका थियौँ इलामको फिक्कलसम्म पुगेर हामी पशुपतिनगर भन्ने सीमावर्ती बजार हुँदै दार्जिलिङ पस्नेवाला थियौँ नोभेम्बर सोह्रको दिन बिहान नौ बजेतिरको टिकट लिएर म आफ्नो डेरामा पुगे सामान्य अवस्थामा झैँ मैले मेरो अनुपस्थितिमा पिता र करिला छोराहरूको हेरचाह राम्ररी गर्नु भन्ने जस्ता कुरा कौशिलालाई भने उनले पनि निश्चिन्त भएर जाँदा हुने वचन दिइन् वृत्ताम्बोडमा छोराहरूले पढ्न थालेका थिए डेराको व्यवस्था पनि ठिकै थियो र झापामा म एवं मेरो परिवारप्रति सहानुभूति दर्शाउनेको सङ्ख्या समेत बढेको थियो बिर्तामोडमा आफ्ना जहान परिवारलाई थानको लगाइसकेपछि म वास्तवमा केही हदसम्म ढुक्क भएको थिएँ मैले सोचेको थिएँ म अब मुलुककै काममा पूर्ण रूपले होमिनेछु त्यसैले हाम्रो भारत जान योजना बनेको थियो साँझ पख जोगेन र सुशील पनि विराटनगरबाट फर्किए काम सकेर उनीहरू आएको देखेर म खुसी भएँ अब हामीले यात्राको तयारी गर्न मात्र बाँकी थियो आवश्यक लुगाफाटा प्याक बाहेक हामीसँग खासै काम केही थिएनन् भारतमा बस्दाको हाम्रो अवस्था भूमिगत शैलीको हुने भएका कारण उता जाने बाहेक कसैलाई बताउन पनि हामीले आवश्यक ठनेनौँ केवल कौशिलाले आवश्यक कुरा हर्याए र भने मेरो हालखबर जोगेन र सुशील मार्फत थाहा पाउने नै छौँ सम्भवत केही वर्ष हाम्रो भेट नहुन सक्छ हामीले सधैँझै सामान्य खानपिन गऱ्यौँ खानपिन गरिसकेपछि पनि निकै बेर विविध सरसल्लाहमा समय बितेको पत्तै भएन आखिर घर परिवारसँग छुट्टिएर हिँड्नु थियो त्यसैले वातावरण भावुकतामय भएको भावु थियो सुत्नु भनेर आआफ्ना कोठामा जाँदा साढे एघार जति बजेको थियो होला जाडोको समयमा यो निकै अबेर भइसकेको समय हो हामी निदाउँदा ननिदाउँदै मध्यरात भइसकेको थियो तर पल्टना साथ गाढा निन्द्रामा परिएछ मस्त निदाएको यस अवस्थामा कसैले मेरो डेराको ढोका ढकढक पार्यो आवाज सुनेर कौशिला जुरुक्क उठिन् उनी उठेको चाल पाएपछि म पनि बिउजेँ बाहिरबाट कसैले कौशिलालाई बोलाइरहेको थियो ऊ भाउजू भाउजू भनेर साउतीको स्वरमा कराउँदै थियो र सँगसँगै ढोका ढकढक पनि पारिरहेको थियो बाहिरबाट अप्रत्याशित ढङ्गले आवाज आउनसाथ कौशिलाको व्यवहारमा अनौठो परिवर्तन आएको मैले महसुस गरेँ उनले सम्भवतः कुनै अशुभ सङ्केतको आवाज पाएकी थिइन् कि कसो हो मेरो छेउमा आएर भनिन् तपाईँ भाग्नुहोस् मैले उनको कुरा सुनेको नसुने जे गरेँ त्यस मध्यरातमा म भाग्न चाहेकै भए पनि कहाँ भाग्थेँ होला र तर मेरा मनमा भाग्ने कुरा आएन कौशिलाले उठेर कोठाको बत्ती बालिन् र सँगसँगै सोधिन् को हो बाहिरबाट आवाज आयो दाई हुनुहुन्छ उनले भनिन् अह आज सिलगढी जानुभएको छ आउनु भएको छैन त्यसपछि पुनः अनुरोधको स्वरमा उसले भन्यो हामी मोडबाट आएका ट्राफिक भाइहरू हौ एउटा लाइट दिनुहुन्छ कि भनेर तर कौशिलाले ढोका खोल्न इन्कार गर्दै भनिन् म यो मध्यरातमा ढोका खोल्दिनँ मसँग फाल्टु लाइट पनि छैन कृपया तपाईँहरू गइदिनुहोस् बाहिरबाट चर्को स्वरमा कराएको सुन्यो ढोका खोल्ने कि फुटाइदिउँ अब ढोकामा ढकढकको आवाजको साटो लात्ती बजारेको आवाज आउन थाल्यो मैले अनुमान गरेँ कुनै गरो जुत्ता लगाएको मानिस ढोकामा लात्ती हान्दैछ यो पछिल्लो चेतावनी पछि अन्तत कौशिलाले ढोका खोलिन् एकजना अक्कल झुक्कल देखिरहेको प्रहरी ढोकामा देखा पर्यो उसले ढोकाबाट भित्र पस्दै भन्यो तिमी त ढाँड पो रहेछौ त टेकनाथ त यहीँ हुनुहुँदो रहेछ त्यस आगन्तुकले ढोका खुल्न साथ मलाई देखेपछि रिसाउँदै भन्यो कौशिला त्यस आगन्तुक र मेरा बीच पर्खाल झैँ एकछिन उभिन् तर आगन्तुकले उनलाई धकेल्दै कोरिडोरतिर पुर्यायो कौशिलाले यस बीचमा प्रतिवाद गर्दै भनिन् हात नहाल्नुहोस् म उनको यस रूपप्रति चकित भएको थिएँ परिवारको एकजना सदस्यमाथि आइपरेको विपत्तिका विरुद्ध एकजना नारीले गर्न सक्नेसम्मको प्रतिकार गर्न उनले प्रदर्शन गरेको साहस मेरो लागि आश्चर्यको थियो त्यसपछि आगन्तुकले मलाई सम्बोधन गर्दै सोध्यो घरमा गर कुनै खाली कोठा छ मैले बैठक कोठातिर सङ्केत गर्दै भने छ यस बेलासम्म चारजना जति हट्टाकट्टा मानिस घरभित्र गर प्रवेश गरिसकेका थिए बैठक कोठामा म र कौशिलालाई पुर्याएपछि त्यसमध्ये एकजनाले भन्यो हामी यो घर खान तलासी गर्न आएका हौ मैले यस भनाइप्रति कुनै प्रतिक्रिया जनाउन चाहिँ हेर्दा खाइलाग्दा देखिने उनीहरू पुलिसका मानिस हुन् भन्ने अनुमान गर्न मलाई कुनै गाह्रो परेन छोटा कपाल भएका उनीहरू प्रहरी पोसाकमा भने थिएनन् नेपालमा पनि पुलिसका विविध ज्यादतीबारे मैले सुनिसकेको थिएँ त्यसैले पनि यस अवस्थामा प्रतिकार गर्नको खासै प्रयोजन देखिनँ मैले ठाने आखिर उनीहरू आफूले चाहेको गरेरै छान्नेछन् तर कौशिलाले यस अवसरमा समेत कठोर स्वरमा भनिन् मेरो घर खान तलासी गर्ने के अधिकार छ तपाईँहरूसँग उनले आफ्नो अडा राख्दै भनिन् घर खानतलासी गर्ने पुर्जी नदेखाई म तपाईँहरूलाई कोठामा पस्न दिन्न कौशिलाको यस भनाइले अरू जिल्ला परिचय देखिए तर एउटा अनुहार कालो भएको केही अग्लो मोटे मानिसले कड्किँदै भन्यो तँलाई पुर्जे चाहियो मै हुँ पुर्जे ऊ सम्भवतः पुलिसको माथिल्लो तहको हाकिम थियो र हुनसक्दछ त्यस दिनको अभियानको नायक पनि उही थियो तर कति अशिष्ट र असभ्यतापूर्वक ऊ प्रस्तुत भयो कौशिलालाई सम्बोधन गर्दा कुनै अपरिचितले त भनेको मैले सुनेको थिएन तर त्यो असभ्य हाकिमले त्यसो भनेपछि म सतर्क भएँ कौशिलालाई मैले नबोल्न इसारा गरेँ यति घटनापछि उनीहरू सुशील र जोगेन सुत्ेको कोठातिर लाए दुवैलाई हामी बसेकै कोठामा ल्याएर थुनेपछि मेरा पिताजी सुत्नुभएको कोठातिर गएछन् पिताजी कान पटक्क का सुन्नुहुन्नथ्यो त्यसै नै हामी पिताजी सोध्नुभएको कोठा खुल्लै राख्दथ्यौं उनीहरूलाई पिताजीको कोठामा पस्न कुनै असुविधा भएन होला तर हामी बसेको कोठामा उहाँलाई ल्याइएन मैले सोचेको थिएँ सम्भवतः वृद्ध पिताजीप्रति दया लागेर उनीहरूले सुतिरहन दिए होलान् तर त्यसो भएको रहेनछ पछि पो मलाई थाहा भयो पिताजीलाई हामी बसेको कोठामा ल्याउनु साटो पहिले नै चिकुवामा लगेर राखेका रहेछन् त्यसपछि उनीहरू मनपरी ढङ्गले विभिन्न कोठामा गएछन् मेरो महत्त्वपूर्ण कागजपत्र लुगाफाटा कतिसम्म भने भान्सा कोठामा राखिएका खाने चिजवस्तु र भाँडाकुँडा समेत लथालिङ्ग पारिदिएछन् खानतलासीको उद्देश्यले आएको बताए पनि उनीहरूले त्यहाँका कतिपय महत्त्वपूर्ण कागजात समेत कब्जामा भने लिएनन् विराटनगरबाट छपाएर त्यसै दिन ल्याइएका अपिल र घोषणापत्र समेत त्यत्तिकै छाडेका थिए झन्नै आधा घन्टाको ताण्डवपछि उनीहरू फर्किएर हामी बसेको कोठामा फर्किए र तिनीहरूमध्ये हाकिम जस्तो देखिने एकजनाले बाहिर निस्किएर उनीहरूसँगै हिँड्ने इसारा गर्यो कौशिलासहित हामी चारैजना बाहिर निस्क्यौँ बल्ल त्यस बेला जाडोले लुगलुक भएका पिताजीलाई मैले देखेँ उहाँ पनि ठुलो ठुलो मतिर हेरिरहनु भएको थियो भित्र अभूत छोराहरूको कोकोहोलो र रोदन सुनिन्थ्यो त्यस्तो अवस्थामा मलाई पिताजीसँग दुई शब्द बोल्ने मौकासम्म दिइएन एक निवेष मात्र पिताजीका भयभीत आँखासँग मेरा आँखा जुधे आफ्नो सम्पूर्ण पौरक पुरुषार्थ र मेहनतले आर्जन गरेको उहाँको सर्वोच्च भुटानमै थियो तर दुर्भाग्यवश उहाँले आफ्नो माटो छोडेर परदेशिनु परेको थियो वृद्धावस्थाको आश्रयको रूपमा ठरिने म उहाँको छोराको समेत यो गति थियो मलाई त्यस क्षेण लाग्यो मानव उहाँ भन्दै हुनुहुन्छ तेरो आश्रय खोजेर परदेश पसेको यस अवस्थामा मलाई छाडेर त कहाँ जाँदैछस् तर यो संवाद मौन थियो यति बेला मलाई थप दुःख कुन अर्थमा लाग्छ भने पिताजीसँग त्यस अवस्थामा छुटिएपछि मैले जीवनकालमा उहाँलाई फेरि भेट्न पाइनँ त्यो बियोको क्षण नै मेरा लागि पिताजीसँगको अन्तिम भेट रहेछ म चेमगाङ झेलमै हुँदा उहाँको देहान्त भएछ हामीलाई कोठाबाट आँगनमा ल्याइएपछि हुइसेल अर्थात् सिट्ठी बजेको आवाज सुनियो यस बेलासम्म रातको पौने दुई बजेको थियो हुसेलको आवाज सुन्नसाथ हामी बसेको घरको वरिपरिबाट सयौँ सिपाही जम्मा भए र हामीलाई घेराउ गर्न आइपुगे रात चकमन्न थियो जाडोको याम भएका कारण वरिपरिका छरछिमेकी सम्भवतः मस्त निन्द्रामा थिए कसैलाई हामीमाथि आइपरेको आपत्तिबारे जानकार जानकारी थिएन जानकारी भएकै भए पनि त्यसो त के हुन सक्दथ्यो होला र चारैतिरबाट घेराबन्दी गर्ने सिपाहीहरू सैनिक पोसाकमा थिए र सबैसँग हतियार थियो अत्यन्त सतर्क मुद्रामा उभिएका ती सिपाहीको साँगुरो घेरामा बिएर पहिरे खानतलासी गर्नेहरू बिच सामान्य सरसल्लाह भयो कौशिलाले यस बेला एउटा प्रश्न गरिन् कहाँ लानुहुन्छ ट्राफिक जस्तो जस्तोदेखि एकजना पुलिसले भन्यो विराटनगर उहीँ भेट्न आयो हुन्छ त्यसपछि कौशिलालाई देखाउँदै दे, उनीहरूमध्ये देख एकजनाले भन्यो उसलाई होइन यसको अर्थ थियो कौशिलालाई उनीहरू पक्राउ गर्ने रहेनछन् यस कुराले मलाई केही आश्वस्त पार्यो कमसेकम कौशिला बाँकी रहन् भने पिताजी र छोराहरूको वियोग हुँदैन भन्ने मलाई लाग्यो मैले उनलाई भने, उन भने बुबा र छोराहरूको राम्रो विचार गर्नु दान खालिङ सरसँग सरसल्लाह लिएर काम गर्नु कौशिलाले भनिन् तपाईँ निश्चिन्त भएर जानुस् यताको कुनै चिन्ता नलिनुहोला यति संक्षिप्त वार्तालापपछि हामीलाई हिँड्न भनियो झन्नै पचास मिटरसम्म हिँडेपछि हामी सडकमा निस्क्यौँ त्यहाँ दर्जनौ मोटर लाम लगाएर राखिएका रहेछन् तीमध्ये एउटा जिपमा जोगेन म र सुशीलाई च्न भनियो हाकिम जस्तो मानिस चालक छेउको सिटमा बस्यो हामीसँगै राइफलधारी सिपाही समेत थिए हामी चढेको गाडी बिर्तामोड चोकसम्म आयो र काँक भिट्टातिर फर्केर करिब आधा किलोमिटर जति पूर्वतिर लाग्यो त्यसपछि लगत्तै पश्चिम फर्केर केही क्षण अडियो बेला गाडी चलाइरहेको मानिसले छेउको अर्को मानिसलाई सम्बोधन गर्दै हिन्दी भाषामा भन्यो काम भयो मलाई लाग्यो चालकको स्थानमा बसेको उक्त मानिस पदले ड्राइभर चाहिँ हैन रहेछ ऊ समेत यस अभियानमा एउटा महत्त्वपूर्ण पात्र थियो होला किन हामीलाई चढाएको जीव मोडबाट पूर्व लगेर पुनः पश्चिमतिर फर्कियो किन त्यस हाकिम जस्तो मानिसले काम भयो भनेर हिन्दीमा बोल्यो मलाई थाहा छैन तर चालकको स्थानमा बसेको मानिस हामीलाई पक्राउ गर्न घरसम्म गएको चाहिँ थिएन उस सम्भवतः हाम्रो प्रतीक्षामा बाटोमै बसेको हुनसक्छ हामी चढेको जीप एरो गतिमा पश्चिमतिर कुद्न थाल्यो मेरा मनमा अनेक तरङ्ग आए र गइरहे कुन प्रयोजनका लागि हामीलाई गिरफ्तार गरिएको हो र कुन व्यवहार गर्ने हो हामी अनभिज्ञ थियौँ एउटा अज्ञात यात्रामा हामी चुपचाप हिँडिरह्यौँ र मिरमिरे उज्यालो हुँदा हामी विराटनगर पुग्यौँ विराटनगरको कुन ठाउँमा हामीलाई पुर्याइयो मलाई थाहा छैन म बाटोभरि मौन थिएँ र यहाँ ल्याइपुर्याएपछि पनि मलाई कसैसँग बोल्न मन लागेन एउटा कम्पाउन्डभित्र इँटाको एकताले घर छेउमा घुमाउरो पाराको खडे छाएको चौकीमा हामीलाई राखिएको थियो एक क्षण त्यहाँ वास्तवमै निन्द्रा लाग्यो रातभरि सुत्न नपाएका कारण म उग्न थालेको देखेर एकजना सिपाहीले मलाई कम्म ल्याएर दिँदै मलाई भन्यो ल यो ओछ्याएर पल्ट्नुहोस् मैले त्यसै गरेँ र पल्टना साथ म मस्तसँग निधाएछु बिउजेर हेर्दा झलमल्ल घाम लागेका थिए छेउको ट्युबवेलमा पुगेर मैले हात मुख धोएँ यति गरिसक्दा हामीलाई खाना खान भनियो तर प्रहरीले हामीलाई ल्याएर दिएको खाना राम्रो थिएन हलुङ्गेको थालमा राखेर रा ल्याएको भात र त्यसैमा मिसिएको दाल र छेउमा राखेको सब्जी देख्दा मलाई खाउँ जस्तै लागेन मुख झुठोसम्म पारेर मैले त्यसै छाडिदिएँ दिनभरि हामी त्यतिकै रह्यौँ साँझ पढ्न आँटेको थियो यसबीचमा एकजना प्रहरी अफिसर आयो मैले उसलाई सोधे हामीलाई पक्रनाको कारण के हो कुन अपराधमा हामी गिरफ्तारमा परेका हौं र हामीलाई कहाँ लगिँदैछ त्यस अफिसरले मेरो जिज्ञासाको जवाफ दिएन बरु उसले भन्यो कृपया तपाईँ नबोल्नुस् बोलेर भन्दा नबोलेरै तपाईँले जित्नुहुनेछ तर मैले भने मेरो घर परिवारका मानिसलाई विराटनगर आउनु भनिएको थियो मलाई उनीहरूसँग भेटघाट गर्न तपाईँले मद्दत गर्नुपर्छ त्यस अफिसरले पूर्ववत भन्यो तपाईँलाई मद्दत गर्न म असमर्थ छु मैले भनिसकेँ बोल्न होइन नबोल्नमा तपाईँको दित छ त्यसपछि मैले कुनै कुरा सुन्न चाहिनँ तर मेरो आँखा भने बेला बेला गेटतिर उठ्थे कतै हामीलाई खोज्दै बिर्ता मोडबाट कोही आइपुग्लान् कि भन्ने म भित्र झिनो आशा थियो विशेष गरी कौशिलालाई मेरो आँखाले खोजिरहेका थिए मलाई त्यहाँको अपरिचित पुलिस अफिसरसँग कुनै गुनासो थिएन तर सम्पूर्ण फौजी सङ्गठनको व्यवहारप्रति भने एक प्रकारको वितृष्णा जन्मेको थियो मलाई जुन ढङ्गले पक्राउ गरियो त्यो न कानुनी सिद्धान्त अनुरूप थियो न त मानवीय व्यवहार सम्मत म कुनै अपराधी थिएन पुलिसले कुनै उजुरीको आधारमा मानिसलाई पक्रियो नै भने पनि ऊ त्यसै बेलासम्म अभियुक्त मात्र हुन्छ तर अभियुक्तलाई पनि अपराधी चाहिँ व्यवहार गरिनु हुँदैन मेरै सन्दर्भमा पनि पुलिसले आफ्नो बोली वचन र व्यवहारमा समय अनुसारको सभ्यता प्रदर्शन गर्न सक्दथे मलाई कुन प्रयोजनका लागि कहाँ लग्दैछ भन्ने सूचना दिन उनीहरू असमर्थ भए पनि कमसे कम मलाई आवश्यक लुगाफाटा र केही खर्च वर्ष दिएर हिँड्न दिन सक्दथे मेरा जहान परिवारसँग दुई वचन बोल्न दिन सक्दथे उनीहरूले मलाई त्यस्तो कुनै अवसर दिएनन् म सम्पूर्ण फौजी प्रशासन सैनिक र पुलिस संगठन प्रति सोच्दै थिएँ किन असन्तुलित र असभ्य हुन्छ किन सेना र मानिस लगाएको पुलिसकािनका परिवारका पेटमा परेको अन्न समेत जनताले तिरेको तिरोबाट किनिएको हो उनीहरू स्वयंलाई शासकका प्रतिनिधि उनैका अरौटे मात्र सोच्दछन् सायद जुन शासक आफूलाई जनता भन्दा आफ्नो यस क्षेत्रका शासक औपनिवेशिक मानसिकताबाट ग्रस्त छन् शासकले ठानेका छन् उनीहरू विजेता हुन् र जनता उनीहरूद्वारा पराजित रह ब्रिटिसकालीन भारतका शासकले त्यहाँका जनतालाई हेर्ने दृष्टिकोण दुर्भाग्यवश दक्षिण एसियाका सबै शासकका साझा दृष्टिकोण बने ब्रिटिस भारतबाट फर्किएर गए पनि त्यसपछि आएका शासकमा त्यो औपनिवेशिक मानसिकता स्वयंलाई विजय ठाने मानसिकता कायम रह्यो यता फौजीहरू चाहे ती सेना हुन् वा पुलिस दुवै थरीले आफूलाई ती विजेता शासकका प्यारा सम्झिए जनताका मित्र सम्झिएनन् यो मनोवैज्ञानिक सोचले जनता र फौजी सङ्गठन बिच अनौठो बैर्यभाव कायम रह्यो जुन गलत हो म त्यही बहिर्भावको शिकार भएको थिएँ म मात्र किन हरेक दक्षिण एसियाली जनता यस्ता एस व्यवहारका शिकार भइरहेका छन् म यस्तै कुरा मनमा खेलाइरहेको थिएँ र उता हामीलाई लिएर हिँड्ने तयारी भइरहेको मलाई आभास भयो एकजना पुलिस अधिकृतले काठमाडौँ हिँड्न ढिला भइसक्यो भन्ने सुनेपछि अनुमान गरे अब हामी काठमाडौँ लगिने रहेछौँ तर किन मलाई थाहा थिएन मैले बिर्ता मोडबाट मलाई भेट्न कौशिलाहरू आए होलान् भन्ने अनुमान त गरे तर उनीहरूसँग भेट होला भन्ने आशा भने मारिसकेको थिए नभन्दै त्यस दिन बिहानै एउटा गाडी लिएर विराटनगर आइपुगेर कौशिलाले कृष्ण ढुङ्गेल नामक एकजना आफन्त मार्फत खोजी गरीछन् तत्कालीन कोशी अञ्चलाधीश दानबहादुर साईलाई भनेर रा मलाई राखेको ठाउँ पत्ता लगाउन र भेटघाट गर्ने कोसिस गरिन्छन् तर अञ्चलाधीश समेतले थाहा नपाएको भनेपछि निराश भएर फर्किछन् दिन ढल्केर चार बजेको हुँदो हो हामीलाई एउटा जिपमा चढ्न भनियो तिनजना मानिस हामीलाई जिपमा चढाइसकेपछि एकजना अधिकृत र दुईजना बन्दुकधारी सिपाही हामीसँगै चढे जिप विराटनगरबाट सोझै उत्तरतिर हानियो र त्यसपछि एकहोरो पश्चिमतिर गुन्न थाल्यो साँझ पख राजमार्ग छेउको एउटा चौकीमा रोकेर चिया खाएपछि हामी नौ बजेसम्म लगातार हिँडिरह्यौँ एउटा कुनै पहाडको फेदीमा भएको सहरको एउटा होटलमा पुर्याएपछि पुलिसले हामीलाई सम्बोधन गर्दै भन्यो तपाईँहरूसँग पैसा भए खाना खानु भए हुन्छ वास्तवमा हामी भोकाएका पनि खाना खाने प्रस्तावलाई मानेर हामी ओर्ल्यौं जोगेन रहेछ प्रहरी अधिकृतले आफैले आफूले खाएको पैसा तिरे पनि बाँकी दुईजना प्रहरीसँग पैसा छैन रहेछ उनीहरूले खाएको पनि हामीले तिरिदियौ एकजना सिपाहीले भन्यो काठमाडौँमा निकै जाडो छ पैसा पुग्छ भने केही न्यानो लुगा भए हुन्छ हामीले तिनवटा पातला कम्बल किन्यौं गाडीमा चढ्दा दस बजेको हुँदै हो तिनै कम्बल ओडेर जाडो छल्ने काम भयो झिप हामीलाई लिएर काठमाडौँतिर उकालो लाग्यो बाटामा केही बेर निन्द्रामा केही बेर तन्दामा र केहीबेर बिउ जाँदै काठमाडौँ आइपुग्दा अर्को दिनको बिहान हुन आँट्दै थियो पातलो कुरुले ढाकिएको काठमाडौँभित्र पस्दा कुनै रहस्य लोकमा पस्दै गरेको आवाज भयो सडकमा पातलो ढङ्गले फाटफुट्ट मात्र मोटर हिँड्दै थिए काठमाडौँको भूगोलसँग म परिचित थिइनँ हामीलाई चढाएको जीव कुन स्थानमा लगेर रोकियो म अनुमान गर्न असमर्थ छु जोगेन गजमेरले भन्दा त्यो ठाउँ महेन्द्र पुलिस क्लब हो भन्छन् तर म अझै एकिन साथ भन्न सक्दिनँ त्यो कुन ठाउँ थियो त्यहाँ ल्याइ पुर्याएको केही क्षणपछि हामीलाई पालै पालो बयानका लागि बोलाइयो बयानका लागि सबैभन्दा पहिले सुशील पोखरेल गए उनी बयान दिन पल्लो कोठामा जाँदा हामी कुनै कार्यालयको बैठक जस्तो देखिने सामान्य सजावट भएको कोठामा राखिएका थियौं आधा घण्टा जति समयपछि सुशील फर्केर आए र जोगेन गजमेरलाई बोलाइयो उनलाई पनि करिब उति नै समय सोधखोज गरिएछ दुवैजनाको बयान सकिएपछि अन्तमा म बोलाएँ मलाई बयान लिन दुईजना मानिस बसेका रहेछन् दुवैजना सादा पोसाकमा थिए उनीहरूले भुटानभित्रको राजनैतिक स्थिति सरकारको व्यवहार लोत्साम्पा समुदायका कठिनाई लगायत सम्पूर्ण विवरण बताउन आग्रह गरे मैले पनि मन खोलेर सबै तिनका सामु राखिदिएँ मलाई लागेको थियो मैले भनेका सम्पूर्ण तथ्य नेपाल सरकार समस्या पुग्नेछन् आज नेपालका राजा समस्या पुग्लान् र समस्या समाधानका लागि कुनै कोसिस होला एकजना सोद्धै जान्थ्यो म भन्दै जान्थे र अर्को चाहिँ टिप्पोट गर्दै गइरहेको थियो मेरो बयान झनै पन्ध्र पृष्ठ जति पुग्दा पनि बयान पुरा भएको थिएन तर यसैबीच त्यस कोठामा रहेको सानो माइक सेटमा कसैले अन्यत्रबाट बोलेको आवाज सुनियो कति ढिलो गरिरहेको ड्रुक एयर उन्ने समय भइसक्यो यो आवाजले मलाई झस्कायो ड्रुक एयर भुटानको सरकारी वायु सेवा थियो के त्यसो भए हामीलाई ड्रुक एयर मार्फत भुटान पठाइँदैछ मलाई त्यस बेलासम्म भुटान पठाइन्छ होला भन्ने लागेको थिएन भुटान सरकारको भयावह भा अत्याचारको शिकार भएर नै म नेपाल पसेको थिएँ नेपालमा हामीलाई सम्पूर्ण जीवन बिताउनु पनि थिएन देशभित्र न्यूनतम अनुकूल वातावरण बन्न साथ हामी आफ्नै देश फर्कने थियौँ नेपाल बस्दा समेत हामीले यहाँको कुनै बिगार गरेका थिएनौ न त त्यस्तो कुनै सोच हामी भित्र थियो हामीले कुनै कानुनको उल्लङ्घन नै गरेका थियौँ भने पनि नेपाल सरकारले सजाय दिएमा त्यसलाई भोग्न हामी तयारै थियौँ तर त्यसो नगरेर शरण परेको व्यक्तिलाई मरणमा पार्ने नियत चाल पाएपछि मैले सोधेँ हामीलाई किन भुटान पठाइँदैछ हामीले के त्यस्तो बिगार गऱ्यौँ र अत्याचारी शासक सामु सुम्पदै हुनुहुन्छ मैले अनुरोध गर्दै भनी मेरा सम्पूर्ण कुरा नेपालका राजसमस्या भन्न पाउनुपर्छ तपाईँहरूबाट मानवीय नाताले पनि म यस्तो सहयोगको अपेक्षा गर्दछु तर मेरो प्रश्नको कसैले जवाब दिएनन् बरे एकजना मानिस हतारिँदै कोठामा पस्यो र भन्यो यिनीहरूको तस्बिर खिच्छ हामीलाई कोठाबाट निकालियो र कोठा को छेउको मैदानमा लहरै उभिन लगाएर विविध बोझमा तस्बिर खिच्यो उनीहरू निकै हतारमा देखिन्थे मैदानको एक छेउमा एउटा जिप उभिएको थियो हामीलाई त्यही जिपतिर जान भनियो तर मैले जिपतिर जान मानिन मैले पूर्ण रूपले जिउ छाडिदिएँ उनीहरू मलाई हतेर्न थाले म जोडले चिच्याएँ बचाऊ हामी कुनै चोर डाका वा अपराधी होइनौँ हामीलाई बचाऊ अरू दुईजना समेत यसै गरी चिच्याए बिहान नौ बजेको हुँदो हो जाडाको महिना भएका कारण अधिकांश काठमाडौँवासी घरमै थिए हाम्रो चिच्च्याइ सुनेर हाम्रा दाहिन र देब्रेतिरका घरका झ्यालबाट अनेकौँ मानिसले हेरे हामी अझ ज्वरले करायौँ हामी माथि अत्याचार हुँदैछ हामी निर्दोष मानिसलाई बिना कसुर पक्रेर कहाँ लगिँदैछ थाहा छैन हामीलाई यहाँको राजासँग आफ्ना कुरा भन्न किन दिइँदैन आदि घरका झ्यालबाट मानिसले चियाएको देखेपछि मलाई केही सान्त्वना मिलेको थियो हामीलाई भुटान पुर्याइयो भने मार्न सक्ने सम्भावना एकातिर थियो भने हामी त्यहाँ नपुर्याई मारिन पनि सक्दथ्यौं त्यसैले पनि ती हामीलाई देख्ने काठमाडौँवासीले हाम्रो स्थितिको आवाज पाउनु भनेर कराउन म प्रेरित भएको थिएँ ती झ्यालबाट हेर्ने काठमाडौँवासी वास्तवमा कुन टोल वा क्षेत्रका थिए अहिले म भन्न सक्दिनँ तर महेन्द्र पुलिस क्लब छेउछाउ मैले त्यस बेला देखेका अग्ला घरहरू नभएको देख्दा त्यो अर्कै ठाउँ रहेछ भन्ने मलाई लाग्दैछ तर हाम्रो केही सिप लागेन हाम्रो वरिपरि उभिएका सिपाहीहरूले करयाप कुरुप पारेर जुरुक्क उचालेर जीपमा हाने हामीलाई लिएर जीप त्यहाँबाट अज्ञात दिशातिर लाग्यो जीपको दुई छेउमा र अघिल्लोतिरको भित्तामा लहरै बस्ने ठाउँ थिए एकातिरको भित्तापट्टिको सिटमा म बसेँ र ठिक मेरो सामुन्नेको भित्तापट्टिको सिटमा जोगेन र सुशील बसे हाम्रा दायाँ बायाँ सादा पोसाकका सिपाही थिए मैले उनीहरूको अनुहार हेरेँ ती सबै नेपाली थिए ती सबैलाई सम्बोधन गर्दै मैले भन्न थाने यसो हेर्दा नेपाली आमाकै दुध खाएर हुर्के जस्ता छौ भाइहरू हामी पनि नेपाली भाषी आमाकै छोरा हौ नेपाली भाषा संस्कृति र सभ्यतामाथि अत्याचारी शासकले आक्रमण गर्दा त्यसलाई सहन नसकेर आफ्नो जातीय अस्तित्वको रक्षा गर्न सकौना कि भनेर हामी शरणमा आएका हामी दाजुभाइलाई आज खोरमा हल्दैछौँ यसले हामी कसैको भलो गर्दैन कसैको अरण खटनमा परेर श्रम बेच्न बाध्य ती युवा युवासम्मबाट जान्दैनथे उनीहरू कुन स्तरको अपराधमा संलग्न थिए मानिसका राजनैतिक जीवनमा विशेष परिस्थितिमा आफ्नो देश छोडेर हिँड्ने स्थितिको सामना कैयौँ मानिसले गर्नु परेका उदाहरण प्रशस्त छन् हामी राजा महाराजाका ऐसियतका पक्कै थिएनौँ तर एउटा उद्देश्यपूर्ण कामका लागि परिस्थितिले हामीलाई नेपाली भूमिमा ल्याइ पुर्याएको थियो तर यही नेपाली भूमि समेतमा हामी भुटानी शासकका चङ्गुलमा परेका थियौँ हामी चढेको जीव सोझै हवाई मैदानभित्र पुग्यो हवाई मैदानको पल्लो छेउमा पुगेपछि हामीलाई ओर्लन भनियो ढुकियरको ढोकाबाट पुर्याएर हामी चढेको जीप रोकिएको थियो हामी ओर्ल्यौँ मैले देखि भुटानी राजाका प्रमुख अङ्गरक्षक कर्नेल भी नामगेल जहाजको ढोकामा जोडिएको भर्यङको मध्यभागमा उभिरहेका रहेछन् कर्नेल नामगेल र मेरा आँखा जुधे उनी सामान्य अवस्थामा थिए मलाई देख्न साथ उनी म छेउ आए र मसँग हात मिलाए मैले पनि स्वाभाविक ढङ्गले हात मिलाएँ हाम्रो जीप त्यहाँ पुग्नु अघि नै एकजना कुनै नेपाली अधिकारी त्यहाँ हामीलाई पर्खिरहेको रहेछ उसले कर्णेल नामगेलतिर एउटा कागज अघि सार्दै हस्ताक्षर गर्न आग्रह गर्यो कर्नेलले सरसर्ती कागज हेरे र हस्ताक्षर गरे नेपाली अधिकारी र कर्नेलले त्यसपछि विधायकको हात मिलाए कर्नेलले हामीलाई जहाज भित्र पस्न आग्रह गर्दै इसारा गरे जहाज स्टार्ट थियो मैले देखेँ सम्पूर्ण यात्री आ आफ्नै स्थानमा बसिसकेका छन् जहाजमा जम्मा चारवटा सिट खाली थिए एकातिरका दुईवटा सिटमा जोगेन र सुशील बसे अर्कोतिर कर्णेल नाम्गेल र म बस्यौँ हामी बस्न साथ जहाज गुड्यो र लगत्तै हामीले भुइँ छाड्यौँ